महादेवको दर्शन गरेर चाहिँ हामी फर्किसकेको अवस्था छ। यस कुण्डको चाहिँ एकदम धार्मिक आस्था बोकेको ठाउँ, धार्मिक महत्त्व बोकेको ठाउँ, जसको यहाँको तालगो कुण्डा, गोसाई कुण्डाको लम्बाइ चाहिँ 600 मिटर, चौडाइ 320 मिटर, यसो गहिराइ चाहिँ 26 मिटर छ भन्ने चाहिँ रहेछ। हामीले पनि यहाँ 1-2 जना मान्छेले सोधेको, त्यसै गरी हामी फर्किँदैछौँ हेर्दै गर्नु होला भिडियो। स्नान दर्शन सकेपछि चाहिँ हामी खाना खान लागेको। यहाँ खाना चाहिँ एकदमै मिठो नै भनौँ। हामी चाहिँ गोसाई कुण्डा, भैरव कुण्डा, सूर्य कुण्डा सबैको चाहिँ दर्शन गरेर फर्किसकेको अवस्था छ। त्रिशूल कुण्डा दर्शन गर्यो। 108वटा कुण्डाहरूको चाहिँ दर्शन गरेर हामी फर्किसकेको अवस्था छ। यतिखेर हेर्न सक्नुहुनेछ एकदमै पावरफुल इनर्जीको साथ को खुसियालीमा चाहिँ हामी एउटा गीत गाउन गइरहेको छु। सबैजना गीत गाएर साथ दिनु होला दाजुहरू, मेरा आदरणीय दाइहरू। तिमीलाई देखेर हिमालय आसेको, तिमीलाई देखेर मुनालाई नाचेको, तिमीलाई देखेर मुनालाई नाचेको, मुनालाई नाचेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी। थाहै नपाई बसेछ माया आकाश भन्दा बेसी, थाहै नपाई बसेछ माया आकाश भन्दा बेसी। लासो लासो ल गाइज, हामी चाहिँ अब यतिखेर चाहिँ फर्किएको दर्शन गरेर फर्किने क्रमको लासो लासो तपाईँहरूलाई सम्पूर्णलाई तपाईँहरू सम्पूर्णका लागि पनि हामीले सक्दो गोसाईकुण्डा महादेवलाई एकदम पूर्ण रूपमा हामीले भाकल गरेर उहाँलाई सम्पूर्णलाई राम्रो होस् भनेर आएको छु। जय होस्। जति पनि पृथ्वी जगतमा मनुष्य, जति पनि जीवित प्राणीहरू छटपटेर बसेका छन्, सबैको चाहिँ राम्रो होस्, भलो होस्। कसैले पनि गाइजहरू, तपाईँहरूलाई हामीले यो दृश्यबाट देखाउन भन्न खोजेको कुरा चाहिँ, हामी हिजो धुन्जेबाट आउँदै गर्दाखेरि कुनै पनि पानी पर्छ भन्ने कुरो थाहा थियो, तर हामीले ल्याएनौँ। तत्पश्चात हामी यसरी ओडामा बस्नुपर्ने अवस्था पनि आइरहेको छ। यहाँको मौसम भनेको तपाईँको एकैछिनमा पानी पर्छ, छिमेकमै घाम लाग्छ, छिमेकमै हिउँ पर्छ, मौसमको भर छैन यहाँ। त्यसै त मौसम र मायाको भर हुँदैन भन्छ, तर यहाँको मौसमको झन् तपाईँलाई कुनै पनि भर नभएको कारणले चाहिँ यहाँहरूले पनि यो भिडियो हेर्नु भएपछि चाहिँ अवश्य पनि एउटा जुन आफूलाई सेफ्टीको एउटा ऱ्याङ्ककोड चाहिँ बोक्नलाई नभुल्नु होला। धन्यवाद। डम डमरू बजाउँदै जट्टा फिजाउँदै नाच्दछन् शिव, डम डम डमरू बजाउँदै जट्टा फिजाउँदै। कतिपय भक्तजनहरू चाहिँ यहाँ गोसाई कुण्डाको दर्शन गरेर हेर्नेमा पनि फर्किएको हामी देख्न सकिन्छ। यहाँहरू पनि हिँड्न सक्नुहुन्न भने चाहिँ गुड मर्निङ। एकदमै तपाईँहरूलाई न्यानो शुभ बिहानी। यो चन्दनबारीबाट हामी चाहिँ चन्दनबारीमा यही एउटामा बास बसेर चाहिँ बिहानको तयार गरिसकेको अवस्था छ। धेरै थरीको चाहिँ होटलहरू पाउन सक्नुहुनेछ, आफ्नो रोजाइ अनुसार चाहिँ बस्न सक्नुहुनेछ है त गाइजहरू।
नौतले दरबार जुन पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दैखेरि निर्माण गर्नुभएको नुवाकोटको नौतले दरबार अहिले चाहिँ यो भूकम्प पश्चात 72 सालको भूकम्प पश्चात चाहिँ यसको पुनः निर्माण चाहिँ भइरहेको अवस्था रहेछ। अहिले चाहिँ निर्माणाधीन अवस्थामा रहेको रहेछ। भैरवी मन्दिर एकदमै शान्त नौतले दरबार सँगै यो भैरवी मन्दिर यहाँ पनि दर्शन गर्नुहोला। दर्शन गरे फर्किने क्रममा बाटोमा नजिकै पर्दो रहेछ भएर दर्शन गर्नुहोला। Thank you for watching my vlog, guys.